डियर भ्युअर्स, आजको हाम्रो लेसन रहेको छ डिभेन्चर र डिभेन्चरबाट तपाईँहरूलाई 4 मार्क्सको न्युमेरिकल सोध्ने गर्छ। हरेक वर्ष यो लेसनबाट 4 नम्बरको चाहिँ न्युमेरिकल आउँछ अथवा हिसाब आउँछ। अब कहिलेकाहीँ डिभेन्चरबाट थ्योरी क्वेसन पनि सोध्न सक्छ। थ्योरी क्वेसनमा खास गरी डिभेन्चर भनेको के हो, अनि त्यसै गरी डिभेन्चर र सेयरमा के फरक छ, र डिभेन्चरको प्रकारहरू के हुन्, डिभेन्चरको इम्पोर्टेन्सहरू के छ, यसको फिचरहरू के हुन् लगायतका क्वेसनहरू चाहिँ आउन सक्छ। र थ्योरी क्वेसनहरू तपाईँहरूले आफै सेल्फ स्टडी गरेर पनि प्रिपेयर गर्न सक्ने भएको हुनाले मैले थ्योरीलाई चाहिँ त्यति फोकस गरिनँ र खास गरी स्टुडेन्टहरूलाई गाह्रो लाग्ने भनेकै न्युमेरिकल पार्ट हो। त्यसैले म न्युमेरिकल पार्टमै अगाडि बढाउन चाहन्छु, न्युमेरिकल पार्टलाई नै कन्टिन्यू गर्न चाहन्छु। अब डिभेन्चरलाई बुझ्नुभन्दा पहिला हामी सेयरको कुराहरू गरिसकेका छौँ, सेयरको लेसनहरू पढिसकेका छौँ र सेयरमा नर्मल्ली सेयरको प्राइस 100 हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। सेयरको प्राइस ₹100 हुन्छ भनेको थिएँ भने अब डिभेन्चरमा के हुन्छ त भन्दाखेरि डिभेन्चरको नर्मल प्राइस चाहिँ 1000 हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। डिभेन्चर भन्ने बित्तिकै नर्मल्ली यसको पार भेल्यु अथवा फेस भेल्यु चाहिँ 1000 हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब 1000 को डिभेन्चरलाई 3 तरिकाले इस्यु गर्न सकिन्छ। यसको मतलब 1000 को डिभेन्चरलाई 1000 मै इस्यु गर्न पनि सकियो, 1000 को डिभेन्चरलाई 1000 भन्दा बढीमा इस्यु गर्न पनि सकियो, मैले 1100 लिएँ। र 1000 को डिभेन्चरलाई 1000 भन्दा कम यानि कि 950 लिएँ, मैले 950 मा पनि इस्यु गर्न सकियो। मैले नर्मल्ली डिभेन्चरको प्राइस 1000 हुन्छ भनेर लिएको छु। यदि तपाईँहरूलाई क्वेसनमा 100 दिन्छ भने त्यही 100 राखेर गर्ने, 50 रुपिस दिन्छ भने 50 राखेर गर्ने, जति दिन्छ त्यति राखेर गर्ने। जस्तो हामीले सेयरको केसमा के गर्थ्यौँ, नर्मल्ली सेयरको प्राइस अथवा फेस भेल्यु चाहिँ 100 रुपिस हुन्छ भनेर चाहिँ लिन्छौँ। तर सेयरको क्वेसनमा यदि 50 रुपिस दियो भने 50 राखेर गर्छौँ, 10 रुपिस दियो भने 10 राखेर गर्छौँ। त्यस्तै डिभेन्चरको केसमा पनि के हुन्छ त भन्दाखेरि नर्मल्ली डिभेन्चरको फेस भेल्यु 1000 हुन्छ अथवा 1000 रुपियाँ हुन्छ। अब क्वेसनमा तपाईँलाई 100 दियो भने 100 नै राखेर गर्ने होइन, यसमा त 1000 हुन्छ भन्नेपट्टि त लाग्न भएन। क्वेसन जसरी आउँछ एन्सर त्यही अनुसार हुनुपर्छ। सो अब मैले के गरेँ त भन्दाखेरि डिभेन्चरको नर्मल प्राइस अथवा फेस भेल्यु 1000 हुन्छ र 1000 को डिभेन्चरलाई हामी 3 तरिकाले इस्यु गर्न सकिन्छ भन्ने कुरा गरेँ। र 1000 को डिभेन्चरलाई जस्तो 1000 को डिभेन्चरलाई 1000 मै इस्यु गर्न सकियो, यो भनेको पारको केस हुन्छ। 1000 को डिभेन्चरलाई 1000 भन्दा बढी 1100 पनि हुन सक्यो, 1200 पनि हुन सक्यो, 1300 पनि हुन सक्यो, 1050 पनि हुन सक्यो, 1020 पनि हुन सक्यो। 1000 भन्दा बढीमा इस्यु गर्नु भनेको प्रिमियमको केस हो। र त्यसै गरी 1000 को डिभेन्चरलाई 1000 भन्दा कम, यहाँ अहिले मैले 950 भनेर लिएको छु, 950 पनि हुन सक्यो, 900 पनि हुन सक्यो, 800 पनि हुन सक्यो, 980 पनि हुन सक्यो मा इस्यु गरिन्छ भने त्यसलाई डिस्काउन्ट भनेर चाहिँ भनिन्छ। जसरी सेयरमा पार, प्रिमियम र डिस्काउन्टका कुराहरू हुन्थे, डिभेन्चरमा पनि पार, प्रिमियम र डिस्काउन्टका कुराहरू आउँछन्। अब सेयर र डिभेन्चरमा फरक के छ भन्दाखेरि सेयरले चाहिँ जसले सेयर किन्छ, कुनै पनि कम्पनीको सेयर किनिन्छ भने नर्मल्ली सेयर भन्ने बित्तिकै हामी इक्विटी सेयर अथवा अर्डिनरी सेयर अथवा कमन स्टक भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यदि कुनै पनि पर्सनले अथवा कुनै पनि व्यक्तिले कुनै पनि कम्पनीको सेयर किन्छ भने त्यो सेयर किन्ने मान्छे त्यो कम्पनीको अनर हुन्छ भने, अब डिभेन्चर किन्ने मान्छे के हुन्छ त भन्दाखेरि त्यो कम्पनीको ऋणदाता हुन्छ, त्यो कम्पनीको ऋणदाता हुन्छ अथवा ऋण प्रोभाइड गर्ने ऋण प्रोभाइडर हुन्छ। र अर्को कुरा, डिभेन्चर जस्तो सेयर चाहिँ एकपटक इस्यु गरिसकेपछि नर्मल्ली हामी इक्विटी सेयरकै कुरा गरिरहेछौँ, सेयर एकपटक इस्यु गरिसकेपछि फेरि रिडिम्सन गर्नुपर्छ भन्ने खालको केसहरू हुँदैन। नर्मल्ली इक्विटी सेयर आर इरिडिमेबल, रिडिम्सन गर्नु नपर्ने खालका हुन्छन् अथवा फिर्ता गर्नु नपर्ने खालका हुन्छन् भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। भने डिभेन्चरहरू के हुन्छ त भन्दाखेरि डिभेन्चर पनि हुन रिडिमेबल पनि हुनसक्छ, इरिडिमेबल पनि हुनसक्छ, दुईवटै हुन्छ। फिर्ता गर्नुपर्ने खालको डिभेन्चर पनि हुनसक्छ, फिर्ता नगर्नुपर्ने खालको डिभेन्चर पनि हुनसक्छ। तर खास गरी हाम्रो हिसाबमा फिर्ता गर्नुपर्ने खालको डिभेन्चरको चाहिँ हिसाब दिन्छ। यसको मतलब हामीले डिभेन्चरको हिसाब गर्दाखेरि एउटा चाहिँ इस्युको इन्ट्रीहरू गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ रिडिम्सनको इन्ट्रीहरू गर्नुपर्ने हुन्छ। अब इस्युको लागि कसरी इन्ट्रीहरू गर्ने र रिडिम्सन गर्दा कसरी इन्ट्रीहरू गर्ने भन्ने कुरा यहाँ सबभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ अथवा सबभन्दा महत्त्वपूर्ण पार्ट नै त्यही हो। अब 1000 को डिभेन्चरलाई मैले भनिहालेँ 1000 मा इस्यु गरेँ भने पार, 1000 भन्दा बढीमा इस्यु गरेँ भने प्रिमियम, 1000 भन्दा कममा चाहिँ इस्यु गरेँ भने डिस्काउन्ट हुन्छ। अब जाउँ डिभेन्चरलाई दुई तरिकाले भन्नाले डिभेन्चरको हामीले दुईवटा पार्टलाई चाहिँ बुझ्नुपर्ने हुन्छ, एउटा इस्युको पार्ट, अर्को चाहिँ रिडिम्सनको पार्ट।
इस्यु मैले पहिला इस्यु भनेर लेखेँ, इस्यु। अब डिभेन्चर इस्यु गर्दाखेरि एउटा पारमा इस्यु गर्न सकियो, नम्बर 2 मा प्रिमियममा इस्यु गर्न सकियो, र नम्बर 3 मा डिस्काउन्टमा इस्यु गर्न सकिन्छ। भने जस्तै अब डिभेन्चरलाई रिडिम्सन गर्दा अथवा फिर्ता गर्दा पनि तीनवटै कन्डिसनहरू चाहिँ एक्जिस्ट हुन्छ, अथवा रिडिम्सनमा पनि रिडिम्सन गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि पारमै रिडिम्सन गर्न पनि सकियो, अनि नम्बर 2 मा प्रिमियममा रिडिम्सन गर्न सकियो, र नम्बर 3 मा डिस्काउन्टमा रिडिम्सन गर्न सकिन्छ। डिस्काउन्टमा रिडिम्सन गर्न सकिन्छ अथवा फिर्ता गर्न सकिन्छ। अब यहाँ हामीले जान्नुपर्ने, अब नर्मली के हुन्छ तपाईँहरूलाई हिसाब आउँदा के आउँछ त भन्दाखेरि एउटा क्वेसन आउँछ, एउटा हिसाब आउँछ, र एउटा हिसाबको तपाईँले एउटा इस्यु इन्ट्री लेख्नुपर्ने हुन्छ, एउटा रिडिम्सन इन्ट्री लेख्नुपर्ने हुन्छ। जस्तो इस्यु गर्दा पारमा इस्यु गरेको डिभेन्चरलाई रिडिम्सन गर्दा पारमै रिडिम्सन गर्छ भन्ने छैन। इस्यु गर्दाखेरि पारमा छ भने रिडिम्सन गर्दा पार पनि हुन सक्यो, रिडिम्सन गर्दा प्रिमियम पनि हुन सक्यो, रिडिम्सन गर्दा डिस्काउन्ट पनि हुन सक्यो, तीनवटै कन्डिसन हुनसक्छ। त्यसै गरी इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा पार, अनि रिडिम्सन गर्दा इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा पार, इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा प्रिमियम, इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा डिस्काउन्ट, यो कन्डिसन पनि हुन सक्यो। त्यसै गरी इस्यु गर्दा डिस्काउन्ट, रिडिम्सन गर्दा पार, इस्यु गर्दा डिस्काउन्ट, रिडिम्सन गर्दा प्रिमियम, इस्यु गर्दा डिस्काउन्ट र रिडिम्सन गर्दा डिस्काउन्ट गरेर यी तीनवटा कन्डिसन गरेर टोटल 9वटा केस चाहिँ बन्न जान्छ, अथवा 9वटा कन्डिसनहरू बन्न सक्छ। मैले यसलाई फेरि एकचोटि रिपिट गरेँ। इस्यु गर्दा पारमा इस्यु गर्ने, रिडिम्सन गर्दा पारमा पारको केस पनि हुन सक्यो, एउटा कन्डिसन। इस्यु गर्दा पारमा गर्ने, रिडिम्सन गर्दा प्रिमियममा पनि हुन सक्यो। इस्यु गर्दा पार र रिडिम्सन गर्दा डिस्काउन्ट पनि हुनसक्छ, तीनवटा कन्डिसन। अनि त्यसै गरी इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा पारमा पनि हुन सक्यो। इस्यु गर्दा प्रिमियम, रिडिम्सन गर्दा प्रिमियम पनि हुन सक्यो। इस्यु गर्दा प्रिमियम र रिडिम्सन गर्दा डिस्काउन्ट पनि हुन सक्यो। यसरी 6वटा केस बने। र त्यसै गरी इस्यु गर्दा डिस्काउन्टमा इस्यु गर्ने र रिडिम्सन गर्दा पारमा रिडिम्सन गर्दा पारमा रिडिम्सन गर्ने केस हुन सक्यो। इस्यु गर्दा डिस्काउन्ट, रिडिम्सन गर्दा प्रिमियम हुन सक्यो। इस्यु गर्दा डिस्काउन्ट र रिडिम्सन गर्दा डिस्काउन्ट गरेर यसरी टोटल 9वटा केसहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब 9वटा केसमा जर्नल इन्ट्रीहरू कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ अहिले तपाईँहरूलाई बुझाउन खोजिरहेको छु। अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि पार, प्रिमियम, पार, डिस्काउन्ट, तिनवटा केस भयो। प्रिमियम पार, प्रिमियम डिस्काउन्ट, फेरि 3टा। डिस्काउन्ट पार, डिस्काउन्ट प्रिमियम, डिस्काउन्ट, फेरि 3टा गरेर टोटल 9वटा केस हुँदो रहेछन्। डिभेन्चरमा 9वटा केसहरू हुँदो रहेछ। अब 9वटा केसहरूमध्ये तपाईँहरूलाई कुनै एउटा केस आउने हो, या त पारको केस आउला, पार प्रिमियम आउला, पार डिस्काउन्ट आउला, अथवा प्रिमियम पार आउला, प्रिमियम आउला, प्रिमियम डिस्काउन्ट आउला, अथवा डिस्काउन्ट पार वा डिस्काउन्ट प्रिमियम अथवा डिस्काउन्ट। यो 9वटा केसहरूमध्ये कुनै एउटा केस चाहिँ तपाईँहरूलाई आउँछ, र ती एउटा केसको तपाईँले एउटा इस्युको इन्ट्री गर्नुहुन्छ र एउटा चाहिँ रिडिम्सनको इन्ट्री गर्नुहुन्छ। त्यति गरिसकेपछि 4 मार्क्स तपाईँले अब्टेन गर्न सक्नुहुन्छ। अब डिभेन्चरको जर्नललाई जान्नका लागि सबभन्दा पहिला इस्युको जर्नलहरू जानौँ। इस्युको जर्नलहरू बुझ्नुभयो भने रिडिम्सनको जर्नलहरू बुझ्न त्यति गाह्रो हुँदैन। सबभन्दा पहिला जाउँ डिभेन्चर इस्यु गर्दाखेरिको। यदि डिभेन्चर इस्यु गर्दा पारमा इस्यु गरेको छ भने यसको इन्ट्री हुन्छ बैंक एकाउन्ट डेबिट टु %% डिभेन्चर्स एकाउन्ट, बैंक एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट। अनि त्यसै गरी अब प्रिमियममा इस्यु गऱ्यो भने प्रिमियममा इस्यु गर्नु भनेको कस्तो भन्दाखेरि 1000 को डिभेन्चरलाई 1000 भन्दा बढीमा इस्यु गर्नु हो। जस्तो 1000 को डिभेन्चरलाई 1100 मा इस्यु गऱ्यो भने त 100 फाइदा भयो नि त। अब अनि त्यसै गरी डिस्काउन्टमा इस्यु गर्नु भनेको फेरि 1000 को डिभेन्चरलाई 1000 भन्दा कममा इस्यु गर्नु। जस्तो 950 मा इस्यु गऱ्यो भने त 50 रुपियाँ घाटा भयो नि त। हाम्रो एउटा रुल के छ भन्दाखेरि all losses and expenses should be debited, all income and gain should be credited भन्ने रुल छ नि। सोही रुल अनुसार
अब के गर्छौँ त भन्दाखेरि अब मेन तपाईँको बेसिक इन्ट्री ब्याङ्क एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट हुने भयो। अब प्रिमियम आयो भने प्रिमियम भनेको कम्पनीका लागि फाइदा रहेछ, प्रिमियम क्रेडिट हुन्छ। र डिस्काउन्ट आयो भने के हुन्छ, डिस्काउन्ट भनेको कम्पनीको लागि लस हो, लस चाहिँ के हुन्छ त भन्दाखेरि डेबिट हुन्छ। अब हेरौँ है त, जस्तो पारमा के हुने रहेछ, ब्याङ्क एकाउन्ट डेबिट, किन भन्दा ब्याङ्कमा पैसा आउँछ, टु %% डिभेन्चर एकाउन्ट, डिभेन्चर इस्यु हुन्छ, डिभेन्चर होल्डरहरू बढ्छ, त्यसैले टु डिभेन्चर एकाउन्ट भनेर चाहिँ क्रेडिट भयो भने। अब प्रिमियमको केसमा के हुन्छ, यही नै इन्ट्री हुन्छ तर के हुन्छ, प्रिमियम क्रेडिट हुन्छ। सो अब यसको इन्ट्री लेख्दाखेरि हामी कसरी लेख्न सक्यौँ, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट, डिभेन्चर्स एकाउन्ट, अनि त्यसै गरी टु डिभेन्चर प्रिमियम भनेर लेख्दा पनि हुन्छ, अथवा प्रिमियम अन इस्यु अफ डिभेन्चर एकाउन्ट भनेर लेख्दाखेरि पनि हुन्छ। प्रिमियम अन इस्यु अफ डिभेन्चर एकाउन्ट, इस्यु अफ डिभेन्चर एकाउन्ट, डिभेन्चर एकाउन्ट, यसरी चाहिँ प्रिमियमको जर्नल इन्ट्री लेख्न सकियो भने। यसै अनुसार अब डिस्काउन्टको इन्ट्री लेख्नका लागि के गर्ने, अब सुरुमा त त्यही बेसिक इन्ट्री नै हुने भयो, डिस्काउन्ट डेबिट हुन्छ, मैले भनिहालेँ डिस्काउन्ट भनेको कम्पनीका लागि लस हो, त्यसैले डिस्काउन्ट डेबिट हुन्छ। सो अब पहिला के गरौँ, बेसिक इन्ट्री लेखौँ, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क अकाउन्ट डेबिट, डिस्काउन्ट डेबिट हुन्छ, सो डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट, डिभेन्चर्स एकाउन्ट। यसरी चाहिँ पार, प्रिमियम र डिस्काउन्टको जर्नल इन्ट्रीहरू गर्न सकिन्छ। डिभेन्चर इस्यु गर्दा पारमा छ भने यो इन्ट्री हुने भयो, प्रिमियममा छ भने यो इन्ट्री हुने भयो, र डिस्काउन्टमा छ भने यो इन्ट्री चाहिँ हुन्छ। अब यसै गरी रिडिम्सनको केसमा, रिडिम्सन पनि पार, प्रिमियम र डिस्काउन्ट गरी 3 तरिकाले रिडिम्सन गर्न सकिन्छ। अब पारमा इस्यु गरेको छ, रिडिम्सन गर्दाखेरि पनि पार छ भने अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यही इन्ट्रीलाई जस्ट अपोजिट गराइदिने कि, यही इन्ट्रीलाई इस्यु गर्दा पारमा छ भने रिडिम्सन गर्दाखेरि पनि पार हुन्छ भने के हुने भयो, यसैको जस्ट अपोजिट इन्ट्री हुन्छ। यसको मतलब यहाँ ब्याङ्क एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट छ भने अब के हुने भयो त भन्दाखेरि रिडिम्सन गर्दा पार छ भने, जस्तो इस्यु गर्नु भनेको कम्पनीले डिभेन्चर होल्डरहरूलाई दिने अथवा जनरल पब्लिकलाई दिने, अनि कम्पनीले एमाउन्ट रिसिभ गर्ने हो, त्यसैले एमाउन्ट रिसिभ गर्दा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, डिभेन्चर कम्पनीसँगबाट बाहिर जान्छ, सो त्यो डिभेन्चर एकाउन्ट भन्नुहुन्छ भने। अब रिडिम्सन गर्नु भने फेरि के हो, कम्पनीले आफूले दिएको डिभेन्चरलाई फिर्ता लिन्छ र पैसा बुझाइदिन्छ, त्यसैले यसको जस्ट अपोजिट इन्ट्री हुन्छ। सो %% डिभेन्चर एकाउन्ट डेबिट, डिभेन्चर्स अकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट, ब्याङ्क एकाउन्ट। अब रिडिम्सन गर्दा पारमा रिडिम्सन गरेको केसमा, पारमा रिडिम्सन रहेछ भने त्यस्तो केसमा हामी के लेख्छौँ, %% डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर चाहिँ जर्नल गर्छौँ। त्यसै गरी अब रिडिम्सन गर्दा प्रिमियम आउनु भनेको फेरि कम्पनीको लागि लस हो, किन भन्दाखेरि रिडिम्सन गर्दा 1000 को डिभेन्चर रिडिम्सन गर्दा 1100 तिर्नु भनेको त कम्पनीको लागि लस भयो नि त। इस्यु भनेको पैसा पाउनु हो, इस्यु गर्दाखेरि कम्पनीले पैसा पाउँछ, डिभेन्चर दिन्छ। रिडिम्सन गर्दा के हुन्छ, कम्पनीले पैसा दिन्छ, डिभेन्चर फिर्ता लिन्छ। सो अब यतिखेर पैसा दिने हो, अब प्रिमियम दिनु भनेको त कम्पनीको लागि लस भयो नि त, बढी पैसा बुझाउनु भने कम्पनीको लागि लस हुन्छ। त्यसैले अब प्रिमियम चाहिँ रिडिम्सन गर्दा के हुन्छ, प्रिमियम डेबिट हुन्छ भने डिस्काउन्ट चाहिँ के हुन्छ त भन्दाखेरि क्रेडिट हुन्छ। बुझ्नुहोस् है, इस्यु गर्दा प्रिमियम क्रेडिट, डिस्काउन्ट डेबिट भने रिडिम्सन गर्दा प्रिमियम डेबिट, किन भन्दा लस हुनु, प्रिमियममा रिडिम्सन गर्नु भनेको बढी पैसा बुझाउनु, 1000 को डिभेन्चरलाई फिर्ता लिनका लागि 1100 बुझाउनु भनेपछि लस हो। त्यसैले चाहिँ प्रिमियममा रिडिम्सन गर्नु भनेको कम्पनीका लागि लस हुने भएको हुनाले के गरिन्छ, डेबिट गरिन्छ भने। डिस्काउन्टमा रिडिम्सन गर्नु भनेको कम्पनीको लागि फाइदा हो, किन भन्दाखेरि डिभेन्चर फिर्ता गर्नका लागि 1000 को डिभेन्चर फिर्ता गर्नका लागि 950 तिरे भयो भनेपछि 50 रुपियाँ फाइदा हुने भयो। त्यसैले डिस्काउन्टलाई चाहिँ के गरिन्छ, रिडिम्सन गर्दा डिस्काउन्ट आयो भने क्रेडिट गरिन्छ। सो यसलाई हामी सजिलै कसरी सम्झिन सकिन्छ भन्दाखेरि डिस्काउन्ट डेबिट, प्रिमियम क्रेडिट,
डिस्काउन्ट डेबिट प्रिमियम क्रेडिट डिडिपिसी डिस्काउन्ट डेबिट भएको छ इस्यु गर्दाखेरि डिस्काउन्ट डेबिट प्रिमियम क्रेडिट डिडिपिसी भने यतापट्टि के हुन्छ डिस्काउन्ट क्रेडिट अनि प्रिमियम चाहिँ डेबिट हुन्छ सो अब यसको एन्ट्री लेख्दाखेरि के हुने भयो तपाईँले यो बुझ्नुभयो भने यसैलाई रिभर्स गर्दाखेरि हुन्छ यसैलाई उल्टा गराइदिनु भयो भने यसको एन्ट्री बनिहाल्छ सो अब यहाँ डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट क्रेडिट छ प्रिमियम ओन इस्यु अफ डिभेन्चर क्रेडिट छ इन दुईवटा डेबिट गरौँ टु यो ब्याङ्क एकाउन्ट डेबिट छ ब्याङ्क एकाउन्टलाई चाहिँ क्रेडिट गरौँ सो डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट डेबिट डिभेन्चर्स अकाउन्ट डेबिट प्रिमियम ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट प्रिमियम ओन इस्यु अफ डिभेन्चर अकाउन्ट डेबिट अनि त्यसै गरी टु ब्याङ्क अकाउन्ट अब रिडिम्सन गर्दा प्रिमियम छ भने डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट डेबिट प्रिमियम ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट चाहिँ जर्नल हुँदो रहेछ त्यसै गरी रिडिम्सन गर्दा डिस्काउन्ट आयो भने फेरि के गर्ने अब यसैलाई अपोजिट गर्ने इस्यु गर्दाखेरि डिस्काउन्ट छ इस्यु गर्दा डिस्काउन्ट छ र त्यतिखेर जुन इन्ट्री हामी गरेका छौँ जर्नल बनाएका छौँ त्यसैलाई अपोजिट गरेपछि के हुन्छ रिडिम्सन गर्दाखेरिको डिस्काउन्टको इन्ट्री बन्न जान्छ सो ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट छ र टु डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट छ भनेपछि अब हामी के गर्छौँ डेबिटमा भएकोलाई क्रेडिट गर्छौँ क्रेडिटमा भएकोलाई डेबिट गर्छौँ सो डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट डेबिट डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट डेबिट डिभेन्चर्स अकाउन्ट डेबिट अनि त्यसै गरी टु ब्याङ्क अकाउन्ट अनि टु डिस्काउन्ट ओन सरी यहाँ चाहिँ प्रिमियम ओन इस्यु अफ डिभेन्चर भएछ यहाँ रिडिम्सन अफ डिभेन्चर हो प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट अनि त्यसै गरी यहाँ डटेड पर्सेन्ट डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट टु डिस्काउन्ट ओन रिडिम्सन अफ डिभेन्चर्स अकाउन्ट अब यहाँ जे छ यहाँ त्यही नै अपोजिट हुँदैछ जर्नल तर के छ त भन्दाखेरि यो इस्यु गर्दाखेरिको त्यसैले यहाँ इस्यु भनेर लेखेका छौँ भने अब यतापट्टि यो रिडिम्सन गर्दाको भइसकेपछि यहाँ इस्यु भनेर लेख्न मिलेन नि त सो हामी रिडिम्सन भनेर लेख्नुपर्छ अब यसमा जे इन्ट्री छ त्यसैको अपोजिट गरेका छौँ मात्र फरक के भयो यहाँ इस्यु भनेर लेखेका थियौँ भने यहाँ रिडिम्सन भनेर चाहिँ लेखेका छौँ अब यति भइसकेपछि अब हामीलाई चाहिन्छ एउटा एक्स्ट्रा इन्ट्री अब एक्स्ट्रा इन्ट्री भने के हो एक्स्ट्रा इन्ट्रीमा हुन्छ मैले यहाँनिर लेखेँ एक्स्ट्रा इन्ट्री एक्स्ट्रा इन्ट्रीमा डेबिट हुन्छ लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट लस ओन इस्यु अफ डिभेन्चर अकाउन्ट डेबिट अनि क्रेडिट हुन्छ फेरि टु प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट डिभेन्चर्स अकाउन्ट अब हेर्नुहोस् है जस्तो इस्यु गर्दा तीनवटा केस हुँदैछ पार प्रिमियम डिस्काउन्ट र पारमा यो जर्नल प्रिमियममा यो जर्नल डिस्काउन्टमा यो जर्नल गर्ने त्यसै गरी रिडिम्सन गर्दाखेरि पनि पार प्रिमियम र डिस्काउन्ट हुँदैछ पारमा यो जर्नल प्रिमियममा यो जर्नल र डिस्काउन्टमा यो जर्नल चाहिँ हामीले गर्नुपर्ने रहेछ अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एउटा एक्स्ट्रा इन्ट्रीको बारेमा जान्नु आवश्यक छ अब एक्स्ट्रा इन्ट्री कतिखेर राख्ने र कस्तो अवस्थामा राख्ने भनेर चाहिँ बुझौँ एक्स्ट्रा इन्ट्रीमा के हुन्छ डेबिटमा लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट भनेर गर्छौँ एक्स्ट्रा इन्ट्रीको डेबिटमा लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट भनेर गर्छौँ भने टु प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट भनेर चाहिँ क्रेडिट गर्छौँ अब यो कतिखेर राख्ने बुझ्नुहोस् है यो एकदम इम्पोर्टेन्ट पार्ट एकदम क्रुसियल पार्ट हो
यो त्यतिखेर राख्ने जतिखेर यदि कम्पनीले रिडिम्सन गर्दा प्रिमियम आयो भने इस्युको टाइममा यो इन्ट्री थप्ने। बुझ्नुहुन्छ? मैले फेरि रिपिट गरेँ यसलाई। यदि कम्पनीले डिभेन्चरलाई रिडिम्सन गर्दा प्रिमियम छ भने इस्युको टाइममा यो इन्ट्री चाहिँ थप्नुपर्छ। यसको मतलब जस्तो मैले 9 तरिकाले कम्पनीले डिभेन्चर इस्यु गर्न सक्छ मैले भनिहालेँ। तपाईँलाई क्वेसन दिँदाखेरि के कसरी दिन्छ भन्दाखेरि कम्पनीले डिभेन्चर पारमा इस्यु गरेको थियो, रिडिम्सन पनि पारमै गर्यो भन्न पनि दिन सक्यो। अनि कम्पनीले डिभेन्चर पारमा गरेका थियो, डिभेन्चर इस्यु गर्दा पारमा गरेका थियो, रिडिम्सन गर्दा प्रिमियममा गर्यो पनि भन्न सक्छ। कम्पनीले डिभेन्चर इस्यु गर्दा पारमा गरेका थियो, रिडिम्सन चाहिँ डिस्काउन्टमा गर्यो पनि भन्न सक्छ। त्यसै गरी इस्यु गर्दा प्रिमियममा गरेका थियो, रिडिम्सन पारमा गर्यो पनि भन्न सक्यो। इस्यु गर्दा प्रिमियममा गरेका थियो, रिडिम्सन प्रिमियममै गर्यो पनि भन्न सक्छ। इस्यु गर्दा प्रिमियममा थियो, रिडिम्सन डिस्काउन्टमा गरे पनि भन्न सक्छ। यसरी 6वटा भयो। र त्यसै गरी इस्यु गर्दा डिस्काउन्ट थियो, रिडिम्सन पारमा गरे पनि भन्न सक्यो। इस्यु गर्दा डिस्काउन्ट, रिडिम्सन गर्दा प्रिमियममा गरे पनि भन्न सक्छ। इस्यु गर्दा डिस्काउन्ट र रिडिम्सन गर्दाखेरि पनि डिस्काउन्टमै गर्यो भन्न पनि दिन सक्छ। अब यो एक्स्ट्रा इन्ट्री कतिखेर राख्ने भन्दाखेरि इस्यु गर्दा जेसुकै होस् हामीलाई एक्स्ट्रा इन्ट्रीले असर पार्दैन। तर रिडिम्सन गर्दा प्रिमियम आयो भने नोट भनेर लेखौँ है त। मैले यहाँ नोट भनेर लेखेँ। एक्स्ट्रा इन्ट्री कतिखेर राख्ने ध्यान दिनुहोस्। एक्स्ट्रा इन्ट्री कतिखेर राख्ने ध्यान दिनुहोस्। एक्स्ट्रा इन्ट्री यदि रिडिम्सन गर्दा डिभेन्चर रिडिम्सन गर्दा प्रिमियम छ भने, प्रिमियम आएको छ अथवा दिएको छ भने, प्रिमियम आएको छ अथवा भनेको छ भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ। एक्स्ट्रा इन्ट्री थप्नु पर्दछ। बुझ्नुहोस् है। डिभेन्चर रिडिम्सन गर्दा प्रिमियम आएको छ अथवा डिभेन्चर रिडिम्सन गर्दा प्रिमियममा भनेको छ भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ। बुझ्नुहुन्छ नि। रिडिम्सन गर्दा प्रिमियम आयो भने रिडिम्सनको इन्ट्रीमा थप्ने होइन। ध्यान दिनुहोस् यसमा। रिडिम्सन गर्दा प्रिमियम आयो भने रिडिम्सन गर्दा एक्स्ट्रा इन्ट्री थप्ने होइन, रिडिम्सनको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्ने होइन। के त भन्दाखेरि रिडिम्सन गर्दा प्रिमियम छ भने, रिडिम्सन गर्दा प्रिमियम आएको छ भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ। जस्तो मान्नुहोस्, अब मैले बुझाएँ तपाईँलाई। यो इस्यु गर्दा पार थियो, तपाईँले यही इन्ट्री लेख्नुहुन्छ। रिडिम्सन गर्दा पार छ, यो इन्ट्री लेख्नुहुन्छ। जस्तो एउटा क्वेसन दियो, कम्पनीले डिभेन्चर पारमा इस्यु गरेको थियो र रिडिम्सन गर्दा पनि पारमै गर्यो भनेर क्वेसनले भन्छ भने इस्युको लागि यो इन्ट्री लेख्नुहुन्छ, रिडिम्सनको लागि यो इन्ट्री लेख्नुहुन्छ, काम सकियो। अनि त्यसै गरी कम्पनीले डिभेन्चर इस्यु गर्दा पारमा इस्यु गरेको थियो तर रिडिम्सन गर्दा प्रिमियममा गर्यो भन्छ भने, अब ध्यान दिनुहोस्, पार र प्रिमियम आयो नि त। रिडिम्सन गर्दा प्रिमियम आयो नि। रिडिम्सन गर्दा डिभेन्चर रिडिम्सन गर्दा प्रिमियम आएको छ भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ भनेर लेखेका छौँ त हामी नोट। यो नोटलाई ध्यान दिनुहोस्। डिभेन्चर रिडिम्सन गर्दा प्रिमियम भनेको छ भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ भनेर लेखेका छौँ। अब यहाँ के भयो त भन्दाखेरि इस्यु गर्दा पार थियो तर रिडिम्सन गर्दा प्रिमियम आयो भने इस्युको इन्ट्रीमा एक्स्ट्रा इन्ट्री थप्नुपर्छ। यसको मतलब के हुने भयो? इस्युको इन्ट्री त ब्याङ्क एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट हो। अब के गर्ने? रिडिम्सन गर्दा प्रिमियम भनेको छ भने यसैमा एक्स्ट्रा इन्ट्री थप्ने। यसको मतलब के हुने भयो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट टु प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट भनेर चाहिँ हाम्रो जर्नल इन्ट्री बन्ने भयो। अनि त्यसै गरी इस्यु गर्दा पार र रिडिम्सन गर्दा डिस्काउन्ट छ भने फेरि के हुन्छ? इस्यु गर्दा पारको यही इन्ट्री हुने भयो। यसको मतलब ब्याङ्क एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट भनेर जर्नल गर्नुहुन्छ। रिडिम्सन गर्दा डिस्काउन्ट छ भने %% डिभेन्चर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट टु डिस्काउन्ट ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट भनेर चाहिँ तपाईँले जर्नल इन्ट्री गर्नुहुन्छ। अनि त्यसै गरी जस्तो इस्यु गर्दा प्रिमियम रिडिम्सन गर्दा पार पनि हुनसक्यो। भयो भने इस्यु गर्दाखेरि प्रिमियममा छ भने यो इन्ट्री लेख्ने, रिडिम्सन गर्दा पार छ भने यो इन्ट्री लेख्ने। अनि फेरि प्रिमियम पनि हुनसक्यो।
अब इस्यु गर्दा प्रिमियम छ, रिडिम्सन गर्दाखेरि पनि प्रिमियम छ भने अब रिडिम्सन गर्दा प्रिमियम आयो नि त। फेरि रिडिम्सन गर्दा प्रिमियम छ कि छैन, तपाईँले ध्यान दिनुपर्ने कुरा भनेकै रिडिम्सन गर्दा प्रिमियम छ कि छैन, के अरे रिडिम्सन गर्दा प्रिमियम छ कि छैन, रिडिम्सन गर्दा प्रिमियम छ कि छैन, यसमा ध्यान दिनुहोस्। इस्यु गर्दा प्रिमियम छ, रिडिम्सन गर्दा पनि प्रिमियम आयो भने अब के गर्ने, इस्युको टाइममा एक्स्ट्रा एन्ट्री थप्ने, रिडिम्सनको टाइममा होइन। रिडिम्सनको टाइममा यो तीनवटा एन्ट्री मात्रै हुन्छ। यहाँ रिडिम्सन गर्दा पार छ भने यही नै हुन्छ, रिडिम्सन गर्दा प्रिमियम छ भने यही नै हुन्छ, रिडिम्सन गर्दा डिस्काउन्ट छ भने यही नै हुन्छ। यतापट्टि पनि रिडिम्सन गर्दा पार छ भने यही नै हो, रिडिम्सन गर्दा प्रिमियम छ भने यही नै हो, रिडिम्सन गर्दा डिस्काउन्ट छ भने यही नै हो। तर यतापट्टि रिडिम्सन गर्दा पार छ भने यही नै हुन्छ, रिडिम्सन गर्दा प्रिमियम छ भने यही नै हुन्छ, रिडिम्सन गर्दा डिस्काउन्ट छ भने यही नै हुन्छ। यसमा केही चेन्जेस आउँदैन। तर इस्युको टाइममा के हुन्छ, रिडिम्सन गर्दा प्रिमियम छैन भने यही नै हुने भयो, रिडिम्सन गर्दा प्रिमियम छैन भने यही नै हुने भयो। तर रिडिम्सन गर्दा प्रिमियम भनेको छ भने यहाँ जे एन्ट्री हुन्छ यसैमा एक्स्ट्रा एन्ट्री थप्नुपर्छ। भनेपछि अब यहाँ के हुन्छ, प्रिमियममा इस्यु गरेको थियो, प्रिमियममै रिडिम्सन गऱ्यो भने प्रिमियमको एन्ट्री त यो ब्याङ्क एकाउन्ट डेबिट, रिडिम्सन गर्दा प्रिमियम आएको छ भनेपछि एक्स्ट्रा एन्ट्री थप्नुपर्छ यसैमा। ब्याङ्क एकाउन्ट डेबिट, लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट टु प्रिमियम ओन इस्यु अफ डिभेन्चर एकाउन्ट टु प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट। एक्स्ट्रा एन्ट्री थप्ने, डेबिटकोलाई डेबिटमा थप्ने, क्रेडिटकोलाई क्रेडिटमा थप्ने। अनि त्यसै गरी इस्यु गर्दा प्रिमियम र रिडिम्सन गर्दा डिस्काउन्ट छ भने प्रिमियमको यो हुने भयो, रिडिम्सनको यो हुने भयो। बुझ्नुहुन्छ नि। रिडिम्सन गर्दा प्रिमियम आएको छ कि छैन, यसले चाहिँ हो सबैभन्दा तपाईँहरूले ध्यान दिनुपर्ने, सबैभन्दा धेरै स्टुडेन्टहरूलाई झुक्काउने भनेकै रिडिम्सन गर्दा प्रिमियम आएको केस। र तपाईँहरूलाई म्याक्सिमम आउने पनि के हो त भन्दाखेरि इस्यु गर्दा पार प्रिमियम डिस्काउन्ट जुनसुकै दिन सक्छ, पार प्रिमियम डिस्काउन्ट, र रिडिम्सन गर्दा खास गरी प्रिमियमकै केस आएको हुन्छ। यसको मतलब यो होइन कि रिडिम्सन गर्दा पार त नआउने रहेछ, रिडिम्सन गर्दा डिस्काउन्ट त नआउने रहेछ भनेर त्यसरी नबुझ्नुहोस्। रिडिम्सन गर्दा पार आयो भने केही गाह्रै भएन, रिडिम्सन गर्दा डिस्काउन्ट आयो भने केही गाह्रै भएन। किन भन्दाखेरि रिडिम्सन गर्दा पार र डिस्काउन्ट आयो भने इस्युको टाइममा एक्स्ट्रा एन्ट्री त थप्नु परेन। तर रिडिम्सन गर्दा प्रिमियम आएको छ भने इस्युको टाइममा एक्स्ट्रा एन्ट्री थप्नुपर्छ। त्यसैले तपाईँहरूलाई म्याक्सिमम के गर्छ त भन्दाखेरि एक्स्ट्रा एन्ट्री थप्नुपर्ने खालको क्वेसन दिन्छ। अनि त्यसै गरी अब इस्यु गर्दा डिस्काउन्ट थियो, रिडिम्सन गर्दा पार छ भने इस्युको यही एन्ट्री लेख्नुहुन्छ, रिडिम्सनको यही एन्ट्री लेख्नुहुन्छ। इस्यु गर्दा डिस्काउन्ट थियो, रिडिम्सन प्रिमियममा भएको छ भने इस्युको टाइममा यही एन्ट्री लेख्नुहुन्छ। सँगसँगै के गर्नु पऱ्यो त भन्दाखेरि एक्स्ट्रा एन्ट्री पनि थप्नु पऱ्यो, किन भन्दाखेरि रिडिम्सन प्रिमियममा छ नि त। सो अब के हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट, डिस्काउन्ट ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट, अनि लस ओन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट टु %% डिभेन्चर एकाउन्ट, अनि त्यसै गरी टु प्रिमियम ओन रिडिम्सन अफ डिभेन्चर एकाउन्ट भनेर चाहिँ तपाईँको जर्नल हुने भयो। अनि त्यसै गरी इस्यु गर्दा डिस्काउन्ट छ, रिडिम्सन गर्दा डिस्काउन्ट छ भने इस्युको यही एन्ट्री लेख्नुहुन्छ, डिस्काउन्टको यति मात्रै हुन्छ, यही एन्ट्री नै हुन्छ। तपाईँहरूले डिभेन्चरमा मेन बुझ्नुपर्ने पार्ट भनेकै यति नै हो। इस्यु गर्दा पार प्रिमियम र डिस्काउन्ट 3 तरिकाले हुनसक्छ, रिडिम्सन पनि पार प्रिमियम र डिस्काउन्ट 3 तरिकाले हुनसक्छ। इस्यु गर्दाखेरिको एन्ट्री यति नै हो, यति तीनवटा मात्रै हुन्छ। रिडिम्सन गर्दाखेरिको पनि पार प्रिमियम र डिस्काउन्ट गरी तीनवटा एन्ट्री हुन्छ। तर ध्यान दिनुपर्छ के त भन्दाखेरि क्वेसन आउँदा पार पनि आउन सक्यो, पार प्रिमियम पनि आउन सक्यो, पार डिस्काउन्ट पनि आउन सक्यो। त्यसै गरी प्रिमियम पार पनि आउन सक्यो, प्रिमियम पनि आउन सक्यो, प्रिमियम डिस्काउन्ट पनि आउन सक्यो, डिस्काउन्ट पार पनि आउन सक्यो, डिस्काउन्ट प्रिमियम पनि आउन सक्यो, डिस्काउन्ट पनि आउन सक्यो। अब एक्स्ट्रा एन्ट्री कतिखेर राख्ने भन्दाखेरि रिडिम्सन प्रिमियममा छ भने, रिडिम्सन गर्दा प्रिमियम छ भने इस्युको टाइममा एक्स्ट्रा एन्ट्री थप्ने। यसको मतलब एक्स्ट्रा एन्ट्री थप्नुपर्ने कन्डिसन कतिखेर रहेछ भन्दाखेरि एउटा यो कन्डिसनमा आउने रहेछ एक्स्ट्रा एन्ट्री थप्नुपर्ने। मैले यसलाई अलिकति हाइलाइट गरेँ। एउटा यो कन्डिसनमा चाहिँ तपाईँहरूले एक्स्ट्रा एन्ट्री थप्नुपर्ने रहेछ। अर्को चाहिँ यो कन्डिसनमा एक्स्ट्रा एन्ट्री थप्नु पऱ्यो इस्युको टाइममा, अर्को चाहिँ यो कन्डिसनमा एक्स्ट्रा एन्ट्री थप्नु पऱ्यो। मैले यसलाई हाइलाइट गर्न खोजेँ हो। यो कन्डिसनमा एक्स्ट्रा एन्ट्री आयो, यो कन्डिसनमा एक्स्ट्रा एन्ट्री आयो, र यो तीनवटा कन्डिसनमा के हुने रहेछ, एक्स्ट्रा एन्ट्री चाहिने रहेछ कतिखेर, इस्युको टाइममा। यसलाई चाहिँ ध्यान दिनु होला। र अब यसपछिको पार्टमा अब जर्नल चाहिँ कसरी गर्ने, एक्जाममा कसरी क्वेसन आउँछ र त्यो क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा मैले चर्चा गर्नेछु, तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। अब योभन्दा अघिल्लो पार्टहरूमा हामी बोर्ड प्रेजेन्टेसन गरेका थियौँ भने अहिले चाहिँ अलिकति केही फरक तरिकाले प्रेजेन्ट गर्न गइरहेका छौँ। मैले चाहिँ पेपर प्रेजेन्टेसन गरिरहेको छु।
तपाईँहरूले यससँग सम्बन्धित बोर्ड प्रेजेन्टेसन र पेपर प्रेजेन्टेसनमा कुन चाहिँ तपाईँहरूलाई बेटर लाग्छ त्यसको बारेमा केही कमेन्ट गर्नु होला। त्यही अनुसार अरू यसपछिका पार्टहरू चाहिँ बनाउँला। र तपाईँहरूले अब अर्को पार्ट नआउँदासम्मका लागि इस्यु गर्दाखेरिका यिनी इन्ट्रीहरू र रिडिम्सन गर्दाखेरिका यिनी इन्ट्रीहरू, त्यसै गरी एक्स्ट्रा इन्ट्री कतिखेर राख्ने कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो याद गरेर बस्दै गर्नुहोला। यसभन्दा अरू बाँकी कुराहरू अर्को पार्टमै गरौँला। थ्याङ्क यू भेरी मच।